हेलो गाइज, वेलकम टु माई फर्स्ट भ्लग। आज चाहिँ हाम्रो पहिलो भ्लगमा चाहिँ हामी यहाँ अस्ट्रेलियाको बिच जाँदैछौँ। त्यहाँका गाडीमा दाइ भाउजू म। ल हाम्रो चाहिँ अब यात्रा सुरु हुन लागिसक्यो। अब सँगै जाउँ। ल ट्याक्क लाएर हामी चाहिँ घरबाट निस्किसक्यौँ। होइन त दाइ यहाँ एकदम हिमसिम भएर गाडी चलाइरहनु भएको छ। 15-20 मिनट जति ड्राइभ हाम्रो घरबाट ट्याक्कै पुगिँदो रहेछ साथीहरू। क्या दामी रहेछ यहाँ चाहिँ, कस्तो दामी। यो बाटो हामी कहाँ छौँ त, तर कहाँ समुद्र चाहिँ देखिन थाल्यो। वाउ, दामी। गाइज हामी चाहिँ एडिलेडको बिच आइसक्यौँ। सर एकदम हावा चलिरहेको छ यहाँ। तपाईँहरूले नि भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट अति दामी देखिरहेको पुरै। सब गाडीहरू पार्किङमा ट्याक्क लाएर मासतिर यस्तो दामी छ। त्यो डाँडा त जानु परेको नि। त्यो डाँडा जान्छौँ हामी अब। गाइज एकदम हावा चलिरह। अब चाहिँ ट्याक्क लाएर हामी तलतिर जाँदैछौँ। त्यो किनारानेरि त्यहाँको देखाउँछौँ। यहाँ चाहिँ पिङ खेल्ने ठाउँ लास्ट राम्रो रहेछ। पिङ खेल्ने ठाउँ, यहाँ भुराहरूको लागि खेल्ने ठाउँहरू एकदम रमाइलो रहेछ है। यहाँ आएर ट्याक्क बस्ने ठाउँ, यतातिर खेल्नेहरू ठाउँ, यहाँ बस्ने ठाउँ अति दामी। त्यसपछि यहाँ आएर चाहिँ बार्बिक्यूहरू गरेर नि बस्न मिल्छ अरे। आज त यस्तो दामी देखिएको नि यहाँबाट, कुरै नगरौँ। यहाँबाट यो अति दामी भ्यूहरू देखिरहेछ। यहाँ चाहिँ यस्तो बस्ने ठाउँहरू छ है। ट्याक्क यति दामी छ मासतिर। अनि यस्तो दामी हामी चाहिँ यता छौँ। यहाँबाट अब माथि गयो, त्यताबाट घुमेर तलतिर आयो।
अनि पुरै दामी क्या सफा हरियाली हरियाली सफा क्लिन वाउ। यो चाहिँ एउटा झन्डा चाहिँ अस्ट्रेलियाको एउटा झन्डा चाहिँ के को हो थाहै छैन त्यो अब कि त साउथ अस्ट्रेलियाको हुनुपर्छ गाइज। त्यो डाँडा पनि हामी एकछिनमा जान्छौँ। यहाँ म छु यी छायामा। यो चाहिँ कस्तो दामी तरिकाले बनाएर रहेछ। यो चाहिँ के घाँस जस्तो हो यिनीहरू। दामी देखिन्छ अलि माथिबाट चाहिँ दामी देखिन्छ तलतिर भ्यू। हाम्रो गाडी चाहिँ त्यहीँ छ एक ठाउँमा त्यहाँबाट देखिने भ्यू। अब चाहिँ हामी यहाँबाट तल गएर बिच घुम्दै उता डाँडासम्म जान्छौँ। अनि यसरी घुमाएर त्यस्तै रमाइलो भइरहेको एकदम इन्जोय गरेर हामीले चाहिँ यस्तो शान्त वातावरणमा बस्नुको मजै अलग छ होइन। आनन्द महसुस भइरहेको। गाइज हामी चाहिँ समुद्रमा आइपुग्यौँ यहाँ तल। अब गर्मी महिना भए त नुहाइदिँदा नि हुन्थ्यो होला। जाडो छ यस्तो हावा चलिरहेको नुहाउनु त पुरै आएन तर पनि इन्जोय चाहिँ लाग्छ इन्जोय भइरहेको। दामी छ दामी हावा चाहिँ दामी चलिरहेछ एकदमै। सूर्य पनि डुब्ने बेला हुने बेला भयो होला। अब 1 घन्टा जति बाँकी होला 5:30तिर डुब्ने देखाएको थियो। आज सनसेट चाहिँ एकदम मजाले हेरेर इन्जोय गरिन्छ। अनि हावा चाहिँ डेन्जर चलिरहेको एकदम। ऊ त डाँडासम्म पुग्नु पऱ्यो। जिन्दगीका सपनाहरू त यी बगरसरी छन् नि तर ती सबै सपनाहरूलाई यहाँले छालले बगाना ढाकेसरी केही न केही बाधा र अडचनले ढाकिरहेका छन्। तर बिस्तारी ती सपनाहरू खुल्दै जान्छन्। त्यस्तै चल्दैछ। सूर्य चाहिँ डुब्ने बेला भयो जस्तो लाग्यो मलाई हेर्दाखेरि। एकदम घाम अस्तार जस्तै भइसक्यो पुरै शीतल भइसक्यो। तर पनि हाम्रो रमाइलो भने शीतल भएको छैन एकदम इन्जोय गरिरहेकै छौँ। तर त्यो डाँडा अब जानुपर्छ हामी ट्याक्क लाएर। दाइ चाहिँ यहाँ एकदम सनसेट क्याप्चर गर्ने भनेर यहाँ अनेक गर्दै हुनुहुन्छ। मोबाइल राखेर उताको सनसेट भएको ट्याक्कै क्याप्चर गर्ने भन्ने दाइको ठुलो प्लान आजको। मोबाइल फिक्सअप गर्दै हुनुहुन्छ। त्यो मोबाइल अहिले हावाले उडाएर झऱ्यो भने चाहिँ के हुने हो। मोबाइल भन्नु मिल्दैन आइफोन भन्नुपर्छ फेरि अहिले गाली गर्नुहुन्छ। दाइ फिक्स गर्नुभयो? दाइले कसरी फिक्स गर्नुभएछ? आमामामामा ढुङ्गा राखेर दाइले एकदम सेट गर्नुभएछ। अब सनसेट नहुन्जेलसम्म हामी उतो डाँडा जान नि पाइएन। सँगै दाजुभाइ जाने हुनाले गर्दाखेरि मोबाइल छोडेर जाने कुरो आएन। फेरि म जस्ता चोरहरू आइरहन्छ यतातिर। त्यही भएर अलिक गाह्रो पर्छ। दाइ यता हेरिदिनु त अब एकचोटि नलजाउनु न यार यस्तो बबाल। हेलो गाइज अब दाइले चाहिँ मलाई धोका दिए। यो सनसेट हुने कहिले हो यो पर्खेर बस्दाखेरि त्यहाँ जाने बेलासम्म रात पर्छ जस्तो छ। म चाहिँ अब एक्लै जिन्दगीमा केही गर्न जानु पर्यो। मसँग तपाईँहरू हुनुहुन्छ मलाई चिन्ता छैन र लागौँ अब धोका दिनेलाई के भनौँ र खोइ भन्दै जानु पर्यो अब आनन्दले। ढुङ्गाका बगरहरू साथी छन् मेरा छन चाहिँ त्यहाँसम्म जान नि 15 मिनट जति त लाग्छ होला हो।
गर्मी महिनामा चाहिँ बहुत रमाइलो। सनसेट हुने कति बेला र अनि दाइसँग जाने भनेर बस्ने त हो है। त्यही भएर एक्लै जिन्दगीमा केही गर्न पर्यो अब। गाइज म चाहिँ अब चाहिँ त्यो डाँडो चढ्नुमा चाहिँ पुग्न लागिसकेँ। त्योभन्दा तल चाहिँ पुग्न आएँ। त्यसपछि त्यति चढ्नलाई 5 मिनट हो। त्यसपछि चाहिँ वाइल्ड दामी भ्यू देखिन्छ भन्ने खास गरी समुद्र थाहा भन्ने यतापट्टि आइसक्यो। अहिले त जुत्ता भिजाइयो दामी पाराले। सनसेट हुँदै नै छ। अब अर्कोचोटि चाहिँ सनराइज नि एकचोटि समय मिल्यो भने हेर्न आउनुपर्छ। अति दामी छ नि। ओह क्या दामी काम आयो। दुईपट्टि चाहिँ यस्तो दामी गाउँतिर हिँड्ने बाटो जस्तै छ। एकदम दामी क्या दामी भ्यू देखिएर पुरै रातो। ओहो टापु यहाँ तलबाट अब हामी चाहिँ त्यहाँ चाहिँ अब फाइनल्ली आइपुगे जस्तै हो है। एकदम दामी यहाँ दामी देखेको समुद्रहरू टाढा आयो छालहरू हो। अति दामी। बुम सनसेट चाहिँ अझै भएर हुन्छ हुँदै होला। यहाँबाट अति दामी भ्यू आउँछ कि। गाइजहरू म चाहिँ अब यहाँनिरबाट मासतिर लाग्ने तर्खरमा छु। अति दामी बाटो रहेछ यता जानलाई चाहिँ पारेको छ। सनसेट अझै यति बाँकी रहेछ डुब्ने बेला भएछ। ट्याक्कै समुद्र मुनि गएर लुक्दिने हो। बिहान समुद्रबाट नुहाउँदै निस्किने हो नि त। हाम्रो सूर्यजी पनि दिनभरि तातो भएपछि राति आनन्दले सेलाउने होला नि त। एकदम दामी रमाइलो भइरहेछ। दाइले चाहिँ त्यहाँ अब सनसेट क्याप्चर गर्दै हुनुहुन्छ होला। अझै पनि हुन बाँकी नै छ। ट्याक्कै डुब्न बाँकी नै छ। अनि म चाहिँ एक्लै हिँडिरहेको छु यहाँबाट ट्याक्क लाएर। त्यहाँ दामी भ्यू देखियो तलतिरको। त्यसपछि अब यहाँ माथिबाट गएर म उता जान्छु। यस्तो सही छ यहाँ। यता साइड नै जाने ठाउँ छैन तर गाजे होइन। यहाँबाट यता पनि दामी रहेछ है। पुरै पार्क जस्तै तर यो पुरै नेचुरल्ली। ए घाम आदि चाहिँ डुबिसकेको छ। अब थोरै बाँकी छ। यति बाँकी रहेछ समुद्रमा डुब्न। उतातिर क्या दामी छ क्या।
सनसेट लगभग भयो भने नि भयो। सूर्य अब डुबिस्यो क्या दामी देखिए। क्या दामी ल गाइजहरू। यहाँ चाहिँ आज कागको बैठक रहेछ। यहाँ 3टा काग रहेछ। एउटा जोडी हुनुपर्छ, एउटा चाहिँ छेउमा बसेर अरू कागहरू आए कि आएन भनेर हेरिदिने जोडी होला, केटो होला एउटा चाहिँ। अब यहाँ के केटाहरू पुरै चरिरहन् होइन। डेटिङ पनि थियो होला, 2टाको डेटिङ। एउटा चाहिँ छेउमा बसेर कागको बाउ आमा आउँछ आउँदैन हेरिदिने जस्तो लाग्यो है मलाई चाहिँ। अति दामी रहेछ। लास्टमा अहिले सनसेट भएर क्या दामी देखियो, पुरै रातो। अनि यहाँनिर एउटा दामी छ एकदम। बाटो पनि घुमाउरो रहेछ नागबेली जस्तो। दाइ सनसेट क्याप्चर भयो ल, बधाई छ। ल गाइज अब आजको हाम्रो यात्रा चाहिँ सक्यो होइन त दाइ। अब हाम्रो यात्रा चाहिँ सक्यो, घरसम्मको यात्रा हुनेछ। अनि यदि हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनुहोस्। र छेउमा रहेको घन्टी पनि दाब्न नबिर्सनु। छेउमा रहेको त्यो मन्दिरको तपाईँहरूले आउने हाम्रो नेक्स्ट भिडियोलाई चाहिँ मिस गर्नु मिस गर्नुहुने छैन। यस्तो राम्रो राम्रो कन्टेन्टहरू ल्याइरहन्छ। यसो कमेन्ट समेत हान्नु, सल्लाह सुझावहरू दिनुहोस्। धन्यवाद। ल बाई।